त पत्रकार साथीहरू अहिले प्रतिपक्षी सहित सबै प्रतिपक्षी दलहरूको यो बैठक थियो। त्यसमा अब प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी, त्यसपछि लोकतान्त्रिक समाजवादी पार्टी हाम्रो महन्त ठाकुरजी नेतृत्वको पार्टी, त्यसपछि नागरिक उन्मुक्ति पार्टी, आम आदमी पार्टी लगायतको उपस्थिति थियो। कतिपय पार्टीका प्रतिनिधिहरू अहिले बाहिर रहेको कारणले सहभागी हुन सक्नुभएको छैन। उहाँहरूसँग अरू ढङ्गले पनि अब छलफल र कम्युनिकेसन भइराखेको छ। मूलतः अहिले बाढी पहिरो लगायतका जो प्राकृतिक विपदको स्थिति थियो त्यसको पूर्व तयारीदेखि लिएर खोज, उद्धार, उपचार र त्यसको पुनर्स्थापनाको बारेमा सरकारले जुन गम्भीरताका साथ, जुन जिम्मेवारी बोधका साथ काम गर्नु पर्थ्यो त्यो नगरिराखेको हामीले महसुस गरिराखेका छौँ र यो छलफलमा त्यो कुराको बारेमा पनि गम्भीर समीक्षा गरियो र सरकार अलि उदासीन छ। सरकार जनताप्रति जवाफदेही भइराखेको छैन र सरकारका प्राथमिकताहरू जनताका जनसरकारका विषयहरूलाई सम्बोधन गर्ने र त्यसलाई समाधान गर्नेतिर केन्द्रित नभएर सरकारले पार्टीगत स्वार्थ, निहित स्वार्थलाई प्राथमिकतामा राखेर अगाडि बढिराखेको यहाँ महसुस गरिएको छ र समीक्षा पनि भएको छ। यो सबै परिस्थितिलाई ध्यान दिएर तत्काल प्रतिपक्षी पार्टीहरूको तर्फबाट सरकारलाई ध्यानाकर्षण गराउने, गम्भीर ढङ्गले ध्यानाकर्षण गराउने र ज्ञापन पत्र पेश गर्ने, प्रतिपक्षी दलहरूको तर्फबाट सरकार समक्ष ज्ञापन पत्र पेश गर्ने भन्ने समझदारी भएको छ। त्यो जनसरोकारका विषयहरूमा उठाइएका आवाजहरू छन्, त्यसप्रति गम्भीरता देखाएन, त्यसप्रति जिम्मेवारी बोध गरेन र सकारात्मक ढङ्गले रेस्पोन्स त्यसको गरेन भने अब विशेष अधिवेशनको आह्वान गर्नुपर्ने परिस्थिति पनि आउन सक्छ। त्यो बारेमा पनि छलफल भएको छ। तर अहिले भर्खर हामीले जनसरकारका यी सबै विषयहरूलाई लिएर सरकारको ध्यानाकर्षण गराउने र ज्ञापन पत्र पेश गर्ने अहिले प्रतिपक्षी दलहरूको बैठकले एउटा निष्कर्ष निकालेको छ। कहीँ पनि राजनीतिक आग्रह, पूर्वाग्रह देखिने खालको, झल्किने खालको कुनै पनि त्यस्ता सङ्केतहरू देखिनु हुँदैन भन्ने कुरामा हामी सचेत छौँ। हामीले यो कुरालाई गम्भीरतापूर्वक उठाइ पनि राखेका छौँ। हिजोको मिटिङमा पनि हाम्रो पार्टीको अध्यक्षले प्रतिपक्षी दलको नेताको तर्फबाट यो कुरा त्यहाँ प्रधानमन्त्रीजी लगायत गृहमन्त्रीजीसँग पनि यो कुरा राख्नुभएको थियो। आज पनि सबै पार्टीहरूको त्यही प्रकारको धारणा रहेको छ। केही दिन अगाडि भएको जुन अविरल वर्षा, त्यो वर्षाको बारेमा त मौसम तथा जलवायु विज्ञान विभागले पहिल्यै फोरकास्ट गरिसकेका थियो। सरकारलाई उर्दी जानकारी पनि दिइसकेका थियो, जनतालाई पनि दिएको थियो। त्यसको बारेमा आवश्यक तयारी गर्नुपर्ने थियो सरकारले। त्यो खास तयारी गर्न सकेको पनि देखिएन र त्योभन्दा पछाडि त्यो उद्धार राहतदेखि लिएर गएर अहिले पुनर्स्थापनाका काममा पटक्कै ध्यान दिएको देखिएन र त्यो कुराले गर्दाखेरि पनि हामी संसदमा रहेको जनताको प्रतिनिधि संस्थाहरूले बेलामा जनताको निम्ति बोलेनौँ भने कहिले बोल्छौँ, के गर्न सक्छौँ त हामी भन्ने कुरालाई ध्यानमा राखेर हामीले छलफल गऱ्यौँ र हामी 2-3 दिनभित्रैमा यही विषयलाई लिएर सरकारलाई ज्ञापन पत्र दिँदैछौँ। होइन, अब त्यस्तो एउटा कुरा त ओलीजीले बेला बेलामा प्रधानमन्त्रीले बोल्या पनि सुनिन्छ, 2टा पार्टी मात्रै रहनुपर्छ भन्ने टाइपको कुरा बोल्या सुनिन्छ। अब हामीले 601 जनाले संविधान सभाबाट संविधान जारी गर्दा हामी 2 पार्टी सिस्टमको संविधान र 2 पार्टी सिस्टमको राज्य व्यवस्था बनाउन खोजेका थिएनौँ र त्यत्रो जनताको म्यान्डेटबाट बनेको संविधानको विरुद्धमा त्यसलाई बर्खिलाफ गर्ने गरी जुन खालको क्रियाकलाप गर्न कोसिस भइरहेछ, अध्यादेश ल्याएर साना पार्टीहरूलाई कमजोर बनाउने, टुक्र्याउने आदि खालको जे भूमिका हुन खोज्दैछ भन्ने चर्चामा छ। त्यस्ता कुराको पनि हामी विरोध गर्छौँ र त्यो बारेमा पनि हामी प्रधानमन्त्रीलाई तपाईको यस्तो क्रियाकलाप भयो भने हामी सहदैनौँ
भन्ने खालको कुरा जानकारी गराउँछु। पक्राउ पूर्जी जारी गर्ने, पक्रने आदि खालको कुरा त्यो त अब अदालतले विभिन्न निकायहरूले के भनेका छन् त्यसमा भर पर्ने कुरा हो र हामी गल्ती गर्नेलाई कारबाही गर्ने कुरामा सरकारले गरेको कुरामा हाम्रो विरोध हुँदैन। तर गल्ती नगरिकन गल्ती गरेकै हो भनेर त्यस्तो खालको गतिविधि गरेर पार्टीहरूको बिचमा समस्या सिर्जना गर्ने काम गरियो भने त्यो कुरा पनि राम्रो हुँदैन। मैले भने हाम्रो सभापतिज्यू त विधिवत हिसाबमा त्यो चिज छानबिनमा सहयोग गर्न तयारै छ त भने के होइन, खालि अलिकति राज्यको दुरुपयोग गरेर त्यो भनौँ न प्रशासनलाई दबाब दिएर नगरोस् भन्ने कुरामा त स्पष्ट नै हो। त्यो होइन। अब आज हाम्रो त्यहाँ सल्लाहअनुसार हाम्रो कार्यदल बनाएको छ। हाम्रो तर्फबाट मान्य शिशिर खनाल हुनुहुन्छ, उताबाट हाम्रो मान्य राजेन्द्र पाण्डे, त्यसपछि आएर नेकपा माओवादी केन्द्रबाट हाम्रो शक्ति बस्नेजी हुनुहुन्छ। उहाँहरूको कार्यदलले चाहिँ यसलाई एउटा औपचारिक हिसाबले अगाडि बढ्ने हाम्रो त्यहाँ सहमति भएर उहाँहरूले काम पनि सुरु गरिसक्नु भएको छ। सो यो दुईवटा चिजमा चाहिँ अब हामीले पहिला ध्यान आकर्षण गर्ने, पहिला सरकारको पनि गर्ने, राष्ट्रपतिको पनि गर्ने, सभामुखको पनि गर्ने। तर अब त्यसमा पनि उहाँहरूले त्यो पहिला जस्तै अलिकति अधिनायकवादबाट त्यो राज्य दुरुपयोग गरेर पेल्ने नै जस्तो भयो भने चाहिँ हामीले अलिक गम्भीर तरिकाले चाहिँ विशेष अधिवेशनको माग गर्ने। विशेष अधिवेशन तत्काल किन नगर्ने भन्ने त्यहाँ सल्लाह भन्दा राज्यको व्यवहारहरू बढ्ने र चाडबाडको बेला भएकोले गर्दा कन्सिडर चाहिँ हामीले गरेका छौँ। त्यसले गर्दा एउटा एकदम राम्रो सुसंस्कृत तरिकाको राजनीतिक अभ्यास भएको छ, जुन पहल योपालि राष्ट्रपाले गरे तापनि प्रमुख प्रतिपक्ष दल पनि जिम्मेवार भएर चाहिँ यसलाई आज सबैलाई बैठक बोलाएको छ। सो यो नै कुरा हो। सो अहिलेको प्रश्न अनुसार चाहिँ अब सभापतिजीको यसले गर्दाखेरि यो भएको हो भन्नेमा मात्रै सीमित चाहिँ होइन।